प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले निरन्तर संसद अवरोध गरेपछि सभामुख अग्नि सापकोटाले सर्वदलीय बैठक आह्वान गरेका थिए। सोमबार बसेको सर्वदलीय बैठक एमालेले भने बहिष्कार गरेको छ। सभामुख सापकोटाले एमाले विभाजन गर्ने षड्यन्त्र गरेको आरोप लगाएको एमालेले बैठकमै सहभागी नभएपछि सर्वदलीय बैठक समेत बिना निष्कर्ष सकिएको छ। प्रतिपक्षको लिडरहरू नै नआइदिनु भएको हुनाले यसको वास्तविक निष्कर्षमा पुग्नको निम्ति सकिँदैन भन्ने कुरा एउटा निष्कर्ष त्यो थियो र प्रतिपक्षलाई फेरि पनि यो पास सम्वादबाट नै हरेक अप्ठ्याराहरूलाई निर्णयमा पुर्याउन सकिन्छ। त्यसको लागि प्रतिपक्षलाई बोलाएर फेरि सर्वदलीय बैठक बोलाउनको निम्ति अनुरोध गरियो सभामुखज्यूलाई। सभामुखज्यूले धेरै पहल गर्नुभएको र पहल गर्दा गर्दै पनि आज पनि बिहान पनि एक एक घन्टासम्म उहाँले हटलाइनमै फोन गर्दा पनि स्विच अफ भएर सम्पर्क नभएर आउन नसकेको कुराहरू आयो र माननीय मन्त्रीजी कानुन मन्त्रीजीले पनि केही स्पष्ट गराउनु भयो भने उहाँले पनि पहल गरेर हटलाइनमै कुरा गर्दाखेरि पूर्व सभामुख माननीय सुभाष नेवाङजीले भन्नुभयो अरे अध्यक्षजीले अहिलेको आजको बैठकमा उपस्थित नहुने भन्ने निर्देशन गर्नुभएको छ भनेर हामी आउन सक्दैनौँ भनेर भन्नुभयो भन्ने कुरा रिपोर्टिङ भएको थियो। बैठकमा सहभागी शीर्ष नेताहरूले भने प्रतिपक्ष दल एमालेसँग थप छलफल गरेर अर्को बैठक आह्वान गर्न सभामुखलाई सुझाव दिएका छन्। संसद अवरोध गरिरहेको दल एमालेकै एजेन्डाका बारेमा छलफल गर्ने उद्देश्य राखेको बैठकमै एमाले अनुपस्थित भएपछि थप संवाद गर्न शीर्ष नेताहरूले सभामुखलाई सुझाव दिएका हुन्। मैले भने कि यो त पहिलाचोटि होइन, योभन्दा अगाडि 59 दिनसम्म पनि संसदको बैठक अवरोध भएको थियो, अहिले त भर्खर 2-3 दिन भएको छ। त्यो अनि त्यही हो, उहाँले प्रयास गर्दै रहनुहुन्छ, त्यति भएको छ। सभामुखले भन्नुभयो कि म प्रयास गर्दै थिएँ र फेरि पनि म प्रयास गरिरहन्छु। हाम्रो त निर्वाचन आयोगले नै भनिदिएको थियो नि अर्को पार्टी खोल्न पाउने। सर्वदलीय बैठकमा एमाले बाहेका अन्य दलका शीर्ष नेताहरू सहभागी भएका छन्। एमाले जारी संसद अधिवेशन सुरु भएपछिका सबै बैठक अवरुद्ध गर्दै आएको छ। आइतबार बसेको प्रतिनिधि सभाको पछिल्लो बैठक समेत एमाले अवरुद्ध गरेको थियो। त्यसअघिका बैठकमा एमाले सांसदहरूको विरोधको शैलीको आलोचना समेत भएको थियो। एमाले आफ्नो दलले कार्यवाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदको कार्यवाही सभामुखले रोकेको आरोप लगाउँदै आएको छ। सभामुख सापकोटाले भने संविधान र कानुन अनुसार आफूले काम गरेको भन्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिर सिन्हाका साथमा अमृत राज काफले काठमाडौँ।